यो भिडियोमा चाहिँ हामी एकदमै इम्पोर्टेन्ट टपिक हेर्न गइरहेको छौँ, जुन हो डिसिजन कन्ट्रोल। अब यो डिसिजन कन्ट्रोलको बारेमा चाहिँ सबै प्रोग्रामिङ ल्याङ्ग्वेजमा एकदमै इम्पोर्टेन्ट पार्टको रूपमा लिइन्छ र जसभित्र तपाईँको के पर्छ भन्दाखेरि इल्स स्टेटमेन्टहरू पर्छ। अब यसको बारेमा बुझ्नुभन्दा अगाडि तपाईँले डिसिजन कन्ट्रोल भनेको के हो भनेर बुझ्नको लागि चाहिँ तपाईँले आफूले आफैसँग रिलेट गर्न सक्नुहुन्छ। हामी बिहान उठेदेखि बेलुका नसुतिन्जेलसम्म दिनभरि हामी कति डिसिजन कन्ट्रोलसँग काम गरिरहेको हुन्छौँ। जस्तै इक्जाम्पलको लागि पानी पर्न लाग्यो भने के गर्छौँ, हामी पानी परिरहेको छ भने छाता ओढ्छौँ। अरू हाम्रो कन्डिसन हुन्छ क्या, पानी पऱ्यो भने म छाता ओढ्छु भन्ने कन्डिसन हुन्छ। त्यसै गरी तपाईँले तपाईँको स्यालेरी आयो भने म सपिङ जान्छु भन्ने एउटा कन्डिसन हुनसक्छ। स्यालेरी आएन भने म सपिङ जान्न भन्ने कन्डिसन हुन्छ। यसै गरी तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरिमा धेरै कुराहरू तपाईँले डिसिजन कन्ट्रोलसँग रिलेटेड काम रियल लाइफमा गरिरहनु भएको हुन्छ होइन। अब तपाईँले बाटोमा गइरहनु भएको हुन्छ, ठ्याक्क रेड लाइट बल्यो होइन, भनेको तपाईँले ठ्याक्कमा त्यहाँ तपाईँले आफ्नो बाइकमा गइरहनु भएको छ, रेड लाइट बल्यो, तपाईँ त्यहाँ रोकिनु पऱ्यो, त्यो कन्डिसन हो नि होइन। त्यसपछि तपाईँको ग्रिन लाइट बल्यो, तपाईँ जानुहुन्छ। इफ ग्रिन लाइट बलिरहेको छ भने म रेगुलर जान्छु, इफ रेड लाइट बलेको छ भने त्यहाँ रोकिनुपर्छ भन्ने यस्ता कुराहरू के हुन्, कन्डिसनहरू भयो। यो के हुन्, यस्ता कुराहरू भनेको डिसिजन कन्ट्रोल भयो। के सिचुएसनमा मैले के डिसिजन लिने भन्ने कुराहरू हुन्छ। अब यो चाहिँ तपाईँले हजारौँ इक्जाम्पल दिन सक्नुहुन्छ, मैले 2-4वटा भने होइन। अब यसै गरी तपाईँले डिसिजन कन्ट्रोल प्रोग्रामिङमा पनि के हुन्छ भने एक्ज्याक्टली त्यही कुरा हुन्छ। अब जस्तै इक्जाम्पलको लागि तपाईँले कुनै एउटा हामीले प्रोग्रामिङको थ्रुबाट के गर्न खोजिरहेको छौँ, एउटा सफ्टवेयर बनाउन खोजिरहेछौँ। एउटा इक्जाम्पल सिम्पल म तपाईँलाई दिन्छु। जस्तो तपाईँले फेसबुक लगइन गर्नुहुन्छ, लगइन गर्दाखेरि तपाईँले युजर नेम हाल्नुहुन्छ, त्यसै गरी पासवर्ड हाल्नुहुन्छ होइन। अब युजर नेम हाल्दाखेरि तपाईँको त्यहाँ सो भइरहेको हुन्छ, तर तपाईँ जब पासवर्ड इन्टर गर्नुहुन्छ त्यो समयमा तपाईँको पासवर्ड चाहिँ सो हुँदैन। किन सो हुँदैन भन्दा त्यहाँ कन्डिसन छ नि त। इफ तपाईँले चाहिँ पासवर्ड हाल्नुभयो भने चाहिँ यो चाहिँ पासवर्ड चाहिँ हाइड गर भनेर भनेको हुन्छ। सो यसलाई चाहिँ हामीले के गर्न सक्छौँ, यो तरिकाबाट पनि हेर्न सक्छौँ, युजर नेम र पासवर्डसँग रिलेट गरेर। अब यसै गरी अब हामी सिधै प्रोग्रामिङतिर जाउँ। सबभन्दा पहिला म फेरि एउटा भेरिएबल बनाउँछु। जुन भेरिएबल बनाउने कुरा थियो त्यसलाई सिम्पल तरिकाबाट हामीले पहिला पनि हेरिसकेको थियो। जस्तै मैले इन्ट ए इज कस टु मैले के गर्छु 5 भन्न मैले दिएँ होइन, इन्ट ए इज कस टु 5 भनेर दिएँ। अब के गर्छु भन्दाखेरिमा जस्तै अब ए को भ्यालु 5 छ, मैले युजरबाट इनपुट पनि लिन सक्छु अथवा मैले डिरेक्टली ए इज कस टु 5 भन्न पनि दिन सक्छु। जस्तै अब म यहाँ के गर्छु भन्दाखेरिमा इफ कन्डिसन लगाउँछु। हेर्नुहोस् है सिन्ट्याक्स कस्तो हुन्छ। इफ कन्डिसन लगाएर मसँग भएको ए भन्ने चिज चाहिँ जुन हामीले कम्पेरिजन अपरेटर पढेको थियो होइन, कम्पेरिजन अपरेटरको बारेमा तपाईँलाई ग्रेटर देन, लेस देन, ग्रेटर इज टु, लेसर इज कस टु, नट इज कस टु, त्यो कुराहरूको बारेमा पढिसकेको छ नि त। सो तिनै कुराहरू हामी युज गर्छौँ। त्यही भएर मैले सिरियली तपाईँहरूलाई सबै भन्दै आइरहेको थिएँ। यदि कन्फ्युजन भयो भने तपाईँले त्यता ब्याक भिडियो हेर्न पनि सक्नुहुन्छ। एज कस टु 5 छ। इफ जस्तै मैले सपोज एज कस टु 18 अथवा 19 ओके यति राखेँ मैले होइन। अब इफ एज ग्रेटर देन 18 भयो भने कन्डिसन दिएको मैले। अब यहाँ कर्ली ब्रासेस हुन्छ। हेर्नुहोस् यहाँ हाम्रो चाहिँ कन्डिसन दिने हो। जस्तो पानी पऱ्यो भने म छाता उड्छु, पानी पऱ्यो भने के गर्छु छाता उड्छु भन्ने कुरा भित्र लेख्ने हो कि यसरी यहाँ कर्ली ब्रासेसभित्र। र हामीले यसलाई के भन्छौँ, कन्डिसन भन्छौँ। अब ए भन्ने मेरो भ्यालु 19 छ होइन। अब के अरे ए भन्ने 19 छ। यदि अब मलाई 19 भन्ने त अहिले त मैले त म्यानुअली दिइरहेको छु, देखिरहेको छु, त्यही भएर मलाई थाहा छ। तर धेरै सिचुएसनमा के हुन्छ, युजरले इनपुट गर्ने हो, उसले कति भ्यालु इनपुट गर्छ थाहा हुँदैन, उसले के भ्यालु इनपुट गर्छ थाहा छैन होइन। यस्तो कन्डिसनमा त हामीलाई नभएको केसमा हामी कन्डिसन बनाउँछौँ। जस्तै अब ए इज ग्रेटर देन 18 भनेको छ। ए इज ग्रेटर देन 18 भयो भने मैले के मेसेज प्रिन्ट गर्ने भन्दाखेरि चाहिँ जस्तै यु क्यान भोट भनेर मैले सिम्पल एउटा मेसेज दिएँ, मैले यति दिन चाहेँ। इफ यो कन्डिसन म्याच हो भने यो आउँछ, यदि कन्डिसन म्याच भएन भने केही पनि आउँदैन। जस्तै अब हेर्नुहोस् मैले यसलाई रन गराएपछि आउटपुट पनि तपाईँ प्रत्येक फेजमा हेर्नु होला, स्टेप बाई स्टेप चेन्ज गरेर हेर्नु होला। ग्रेटर देन राखेको ठाउँमा लेस देन राख्नुहोस् होइन। एउटा इफ कन्डिसन छ, इल्सिफ कन्डिसन छ, अहिले अरू म देखाइहाल्छु तपाईँलाई। यु क्यान भोट भनेर आयो है। अब यो यु क्यान भोट किन आयो, किन भन्दा मेरो एज ग्रेटर देन 18 हो नि त। ए को भ्यालु 19 भने त ग्रेटर देन 18 हो। अब त्यसलाई यसैले म के गर्छु, एज लेस देन 18, ए चाहिँ के हो त 18 भन्दा सानो हो त। अब म रन गराउँछु। हेर्नुहोस् अब यसको आउटपुट के आउँछ, म रन गराउँछु, केही पनि आउटपुट आएन। किनभने यो के भयो, यो कन्डिसन म्याच नहुने बित्तिकै यहाँभित्र भएको जुन यसलाई स्टेटमेन्ट भनेर भन्छौँ हामी, यो स्टेटमेन्ट एक्जिक्युसन भएन। अब एउटा सिम्पल इफ मात्रै, एउटा मात्रै कन्डिसन म्याच भयो भने म के गर्छु भन्ने मात्रै कुरासँग एउटा काम गर्न सक्छौँ हामी। कहिले के हुन्छ भने ठिक छ यो चाहिँ 18 भन्दा ग्रेटर रहेछ भने चाहिँ म के गर्छु, यु क्यान भोट भनेर मेसेज दिन्छु। यदि होइन रहेछ भने म के गर्छु भन्दा इल्स भनेर मैले दिएँ, इल्स भनेर दिएँ र इल्स दिइसकेपछि मैले अब सिम्पल मैले सिधै सिडब्लु लेखेर लेख्न सक्छु।
इल्स म के गर्छु यु क्यान भोट भन्न दिन्छु, यु क्यान भोट भन्ने मेसेज दिन्छु। यहाँभन्दा बढी मैले केही पनि लेखिनँ। एउटा मात्र इल्स हुँदाखेरि तपाईँले सिधै यसरी कर्ली ब्रासेस नराखिकन पनि लेख्न सक्नुहुन्छ। र मैले सिधै यसरी रन गराएँ, यु क्यान भोट भनेर आयो नि होइन। अब जस्तै मैले के गरेँ, अब यहाँ लेस देन भन्ने कन्डिसन राखिदिन्छु। अहिले हाम्रो कन्डिसन फर्स्ट म्याच भएन, अब के रन हुन्छ हेर्नुहोस्, यु क्यान्ट भोट भनेर आयो नि होइन, यु क्यान्ट भोट। अब तपाईँले भोट गर्न सक्नुहुन्न भनेर यसरी तपाईँको यो कन्डिसनलाई म अहिलेको लागि ग्रेटर देन नै राखिदिन्छु है त। अब यसलाई इल्समा पनि तपाईँले यसरी कर्ली ब्रासेसभित्र यो कुरा लेख्न सक्नुहुन्छ है, यो कर्ली ब्रासेसभित्र यसरी लेख्न सक्नुहुन्छ। तर हामीले के त भन्दा एउटा मात्र इल्स हुँदाखेरि त्यसरी चाहिँ कर्ली ब्रासेसभित्र राख्नुपर्छ भन्ने छैन, डिरेक्टली इल्स लेखेर पनि रन गराउन सक्छौँ। यु क्यान भोट भन्ने यसरी आयो। अब यसैको ठाउँमा हामीसँग अर्को एउटा स्टेटमेन्ट हुन्छ, म तपाईँलाई यो पनि कुरा अहिले भनिदिइहाल्छु। मसँग कन्डिसन, यो कन्डिसन जस्तै एज ग्रेटर देन 18 भयो भने चाहिँ मैले यु क्यान भोट अथवा यो भोट गर्न सक्नुहुन्छ अथवा सक्नुहुन्न भन्ने कुरा भयो। तर कन्डिसन त जे पनि हुन्छ नि 18 मात्र रिलेटेड होइन नि त। जस्तै तपाईँ चाहिँ बिलो 16 हुँदो रहेछ भने युआर चाइल्ड भनेर मैले सपोज लेखिदिनु पऱ्यो भने त्यो कन्डिसनको लागि मैले कसरी कन्डिसन बनाउँदा फेरि अर्को इफ स्टेटमेन्ट राख्न पनि सक्छु मैले होइन। फेरि अर्को इफ स्टेटमेन्ट राखेर इफ ए इज लेस देन 16 छ भने अब म फेरि अर्को एउटा के गरेँ, सपोज म देखाउँदैछु पहिला हेर्नु होला, एज लेस देन 16 भने र मैले यहाँ मेसेज दिन्छु युआर चाइल्ड भन्न मैले दिएँ होइन। अब यसमा पनि तपाईँले अहिलेको जस्तै इफेल्स लगाउन सक्नुहुन्छ। अब हेर्नुहोस् है, एज लेस देन 16 भने जस्तै मैले यहाँनिर अहिलेको लागि 15 भ्यालु राख्थेँ होइन। अब मैले यसलाई रन गराउँछु र यसको आउटपुट हेर्नु होला, युआर चाइल्ड आयो, यु क्यान भोट आयो एउटा होइन। यो माथि चाहिँ एज 15 ग्रेटर देन 18 हो भन्दाखेरि म्याच भएन, त्यही भएर यो सेकेन्डको रन भयो पहिला एजको, त्यसपछि यो तल पनि भयो। अब यसरी चाहिँ हामी कोडिङमा चाहिँ लेख्दैनौँ। कन्डिसन बनाउँदाखेरि एउटा माथि इफ बनाउने फेरि अर्को नि इफ बनाउने त्यस्तो काम गर्दैनौँ। यो इफ इज स्टेटमेन्ट भने के भने इफ यो राइट भएको छ, यो कन्डिसन म्याच हो भने यो तपाईँको चाहिँ कर्ली ब्रासेसभित्रको कुरालाई रन गराउने भयो। त्यसै गरी इल्सले के गर्ने भयो, यो माथिको म्याच भएन 18 ग्रेटर देन 18 होइन, यो म्याच भएन भने इल्सलाई रन गराउने भयो। तर फेरि हामीले अर्को इफ लेख्दैछौँ यहाँनिर भनिसकेपछि अर्को इफ लेख्नुपर्ने आवश्यकता हुँदैन है। हामीले कसरी लेख्छौँ, यो तलको इफलाई म क्यान्सल गरिदिन्छु। यही इल्स भएको ठाउँमा इल्स इफ भनेर लेख्छौँ। इल्स इफ भन्न म कन्डिसन दिन्छु। इल्स इफ भनेर कन्डिसन के दिन्छु भने ए इज लेस देन 16 भन्ने कन्डिसन यहाँ भयो भने इफ ए इज लेस देन 16 हेर्नुहोस् है, यसरी इल्स इफ भनेको यति गरेर इल्स इफ एउटा स्पेस दिने र यसरी लेख्ने यु क्यान्ट भोट भन्न दिन्न कि अब म के गर्छु भने युआर चाइल्ड भन्न लेखिदिन्छु, युआर चाइल्ड भनिदिन्छु होइन। एज लेस देन 16 छ भने चाइल्ड भन्छु र लास्टमा म इन्च राखिदिन्छु है। इन्च राखेर CW लेखेर म यो क्यान्डिडेट भोट अथवा मेसेज जे पनि दिन सक्नुहुन्छ। हाम्रो कन्डिसन अनुसार पछि हामी यो भिडियोको इन्डियनतिर एउटा तपाईँलाई एउटा सिम्पल प्रोग्राम एउटा हामीले एउटा प्रोजेक्ट गरेर पनि हेर्छौँ, त्यो बेला तपाईँले यो कुरा बुझि नै हाल्नुहुन्छ यो किन यस्तो युज गर्दैछौँ भनेर है। अहिले इक्जाम्पलको लागि हेर्दैछु युआर चाइल्ड भनेर आयो नि हो। अब इल्सिफ भन्ने स्टेटमेन्टहरू तपाईँले जति पनि राख्न सक्नुहुन्छ र लास्टमा गएर तपाईँले एउटा इल्स राख्नुपर्ने हुन्छ। अब यसको बारेमा तपाईँलाई जस्तै यो कन्डिसनलाई म फेरि कपी गर्छु। हामीले जति सक्ने हो प्रोग्रामिङ भनेको कपी पेस्ट हो है। यो लेखिसकेको कुरा जति फास्ट गर्न सक्नुहुन्छ तपाईँ त्यति तपाईँको लागि बेटर हो है। जति तपाईँले रिपिट गर्न सक्नुहुन्छ त्यो त्यति राम्रो कुरा हो। त्यसरी तपाईँले लिनुपर्ने हुन्छ। जस्तै अब हेर्नु होला एज लेस देन 16, एज सपोज गर्नुहोस् लेस देन एज तपाईँको ग्रेटर देन 60 भयो अरे सपोज होइन। ग्रेटर देन 60 भयो भने जस्तो अब यहाँ युआर ओल्ड भन्न मैले यसरी मेसेज दिएँ सपोज होइन, युआर ओल्ड भन्न दिएँ। जस्तै म यहाँको भ्यालु कति राखिदिन्छु भन्दा 61 राखिदिन्छु सपोज अहिलेको लागि र मैले कन्ट्रोल F5 गरेँ हेर्नुहोस् र यु क्यान भोट भनेर आयो होइन। माथि कन्डिसन म्याच भइसक्यो नि त, किनभने यो तपाईँको एज ग्रेटर देन 18 हुने बित्तिकै तपाईँले यु क्यान भोट भनेर माथिकै कन्डिसन म्याच भइसके पछाडि यो तलको कन्डिसन एज ग्रेटर देन 60 को भ्यालुमा आउँदैन है। सो त्यो कारणले गर्दाखेरि चाहिँ त्यो कारणले माथिकै एक्जिक्युसन भयो। यसरी तपाईँले के गर्न सक्नुहुन्छ भने जस्तो भनौँ एउटा इफ स्टेटमेन्टभित्र जति पनि तपाईँले इल्सिफ ल्याख्न सक्नुहुन्छ, यसलाई इल्सिफ ल्याडर भनेर पनि भन्छ है, राख्न सक्नुहुन्छ र लास्टमा एउटा इल्स राखिदिनुपर्छ। अब काम कसरी हुँदो रहेछ, पहिला यहाँ भएको एउटा कन्डिसन हेर्छ, त्यो कन्डिसन म्याच हो भने त्यही सुरुमै भएको भ्यालुलाई के गर्छ उसले एक्जिक्युसन गरिदिन्छ। त्यसपछि यो तल भएको कुनै पनि एक्जिक्युसन हुँदैन। कन्डिसन म्याच भए पनि तल भएको भ्यालु चाहिँ रन हुँदैन, किनभने एउटा मात्रै कुरा हामीले इफमा भएको
स्टेटमेन्ट एक्जिक्युसन हुन्छ अथवा एल्सिफमा भएको हुन्छ अथवा एल्सिफ अर्को एल्सिफमा भएको हुन्छ अथवा कुनै पनि म्याच भएन भने मात्रै यो लास्टको एक्जिक्युसन हुने हो भनेपछि यहाँ मध्येको कुनै न कुनै एउटा स्टेटमेन्ट एक्जिक्युसन हुन्छ भएन भने लास्टको हुन्छ तर एकैचोटि दुईवटा हुने हुँदैन म्याचिङ त हाम्रो एज ग्रेटर देन 18 यो पनि ट्रु भइरहेछ र त्यसै गरी एज ग्रेटर देन 60 यो पनि म्याच भइरहेछ तर यो दुईटै एक्जिक्युसन भने हुँदैन है त्यो कुरा तपाईँले ध्यान दिनु पऱ्यो र जति पनि हामीले चाहिँ थप्दै जान सक्छौँ यसलाई हामी इफ इल्स स्टेटमेन्ट भनेर भन्छौँ यसलाई एल्सिफ ल्याडर भन्छ इफ मात्र युज गरेको छ भने इफ स्टेटमेन्ट भन्न सक्छौँ जस्तो अब तपाईँलाई अझै क्लियरको लागि भनौँ भने एउटा इफ स्टेटमेन्ट हेऱ्यौँ हामी अहिले यो भिडियोमा इफ मात्रै प्रयोग गरेको छ भने जुन हेर्न सक्यो त्यसपछि अर्को भनेको इल्स इफ इल्स हेऱ्यो इफ इल्स भनेको एउटा इफ त्यसपछि इल्स सिधै इल्स राखेको स्टेटमेन्ट हेऱ्यो होइन त्यो हेऱ्यो त्यसै गरी तपाईँले इल्स इफ एलएडिडिआर ल्याडर भनेको भर्याङ जस्तो तरिकाले हामीले के गर्छौँ एउटा कन्डिसन राख्यौँ दुईवटा राख्यौँ तिनवटा राख्यौँ 100 पनि राख्न सक्छौँ हामी र लास्टमा चाहिँ हामीले इल्स लेख्छौँ कुनै पनि म्याच भएन भने लास्टको एक्जिक्युसन गर्छौँ होप तपाईँहरूले यो कुरा बुझ्नुभयो होला सो केही कन्फ्युजन भयो भने कमेन्ट सेक्सनमा कमेन्ट राख्नु होला रिप्लाई दिनेछु बाँकी हामी अर्को भिडियोमा हेर्नेछौँ है त धन्यवाद